Sponsored by supported by I would like to call upon these three mega stars in one particular platform. None other than the man himself, Mr. Rajesh Samar. Thank you, sir. Thank you for gracing us all with your presence. Thank you very much. अर्को एक मेगा स्टार जसले नेपाली फिल्म इन्डस्ट्रीको अभिभार आफ्नो काँधमा बोकेका हुनुहुन्छ. He is none other than Mr. Shiva Shrestha. And last but not the least, he is the one who started stardom. His smile can kill anyone and cure anyone. Yeah. यो स्माइल, यो मुस्कानले कसैको पनि मुटु छिया छिया पार्न सक्छ र छिया छिया पारेको मुटु पनि सम्हाल्न सक्छ. This man performed like anything. He is none other than, yes, Mr. Bhuvan Keshe. Wow! Look at these three people, man. Wow! Wow! Look at this, man. Look at this. Photo, please. अब हामी एउटा गजब ऐतिहासिक काम गर्दैछौँ. यी तीन महापुरुषहरू जसले नेपाली चलचित्र उद्योगलाई यति ठुलो योगदान दिनुभएको छ, एकअर्काले एकअर्कालाई सम्मान गर्नु जस्तो मजाको कुरा के हुन्छ होला. सो दशकन महानायकको रूपमा we would like to facilitate Mr. Rajesh Samar by Mr. Shiva Shrestha and Bhuvan Keshe. Sir, हजुरको हातबाट. Fourth Global Nepali Film Award 2019 दशक का महानायक सम्मान राजेश हमाल. अब यो अवार्ड, this is very important. लोकनायक सम्मान गर्दैछौँ हामी. एन्ड लोकनायक सम्मान प्रदान गरिदिनु हुन मिस्टर राजेश समाल र भुवन केसीलाई अनुरोध गर्छु. टु मिस्टर शिवा श्रेष्ठ. Fourth Global Nepali Film Award 2019 लोक नायक सम्मान शिवा श्रेष्ठ.
Ladies and gentlemen, I would like to request Mr. Rajesh Samal and Shiva Shrestha उहाँहरूको मैत्रिक हातबाट, the man who does have killing smile and killing talent, युग नायक सम्मान र युग नायक हुनुहुन्छ none other than our Bhuban Kesi. Fourth Global Nepali Film Award 2019 युग नायक सम्मान भुवन केसी. दशक नायक राजेश समाल, लोक नायक शिव श्रेष्ठ and युग नायक Bhuban Kesi. Wow, man, this is the moment. This is the moment. Now, ladies and gentlemen, we're going for a performance, and performance by Anju Thapa and group dance performance. So are you guys ready? So now I would like to call upon stage Mr. Krishna Malla. He is one of the organizer and responsible person for this beautiful event, and he wants to say something about upcoming award. So I would like to call upon stage Mr. Krishna Malla. जाति जिउँदो राख्न भाषा र भेष चाहिन्छ. जाति जिउँदो राख्न भाषा र भेष चाहिन्छ. शिर ठाडो पारेर जिउन आफ्नै स्वतन्त्र देश चाहिन्छ. नेपाल भूगोल मात्र होइन, मन पनि हो. नेपाल माटो मात्र होइन, त्यो माटोको बासना पनि हो. नेपाल मेची र महाकाली मात्र होइन, मनभित्र रहेको देशभक्तिको तिर्सना पनि हो. त्यसैले हामीले नेपालबाट सम्पूर्ण नेपालीहरूको माया बोकेर तपाईहरू सामु आएका छौँ. नेपाल आमाको आशीर्वाद बोकेर तपाईहरूको सामु आएका छौँ. र यो क्रम, यो परम्परा अटुट रहनेछ, यो विश्वास दिलाउन चाहन्छु. म अब यस फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 को लाइफ टाइम अचिभमेन्ट अवार्ड, आजीवन साधना सम्मान 2019 घोषणा गर्न गइरहेको छु. तपाईहरूलाई थाहा छ, हामी बीच एउटा यस्तो मूर्धन्य व्यक्ति हुनुहुन्छ जसको जन्म नेपाली चलचित्रको लागि भएको थियो, नेपाली चलचित्र उद्योगको विकासको लागि भएको थियो. र त्यो व्यक्तिलाई आज हामीले सम्मान गर्न पाउँदाखेरि हाम्रो परिवार, हामी नेपालीहरू, नेपाली चलचित्र उद्योग
गर्व गर्न गइरहेको छ। ती व्यक्ति अरू कोही होइन, मिस्टर नीर शाह, नीर विक्रम शाह, नीर राजा। हामीले नीर राजालाई ठकुरी भएको कारणले मात्र राजा भनेका होइन। ही इज द किङ अफ नेप्लिज फिल्म फ्रेटर्निटी। उहाँले यो चलचित्र उद्योगमा राज गर्नुभएको छ, यो चलचित्र उद्योगलाई लिड गर्नुभएको छ र यो चलचित्रलाई विकास गर्नको लागि आफ्नो सम्पूर्ण जीवन सुम्पनु भएको छ। त्यस्ता व्यक्तिलाई हामीले आज सम्मान गर्न पाउँदाखेरि मुटु ठुलो चौडा भएको छ। नीर शाह एउटा यस्तो व्यक्तित्व जसको मनमा कोही प्रति पनि ईर्ष्या नहुने, कसैप्रति पनि कुनै दुश्मनी नहुने, माया छ, स्नेह छ, सद्भाव छ, सौहार्द्रता छ। तर त्यही व्यक्तिको मुटुमा केही वर्ष अगाडि खराबी आएको थियो, स्वास्थ्य बिग्रेको थियो। सम्पूर्ण नेपाली चलचित्र उद्योग चिन्ताग्रस्त भएको थियो र हाम्रो प्रार्थना सुनेर भगवानले र सम्पूर्ण नेपालीहरूको प्रार्थनाले उहाँको स्वास्थ्य सुधार भयो, राम्रो भयो र म आज यस विशेष उपलक्ष्यमा उहाँको दीर्घ जीवनको, सुस्वास्थ्यको, प्रगतिको कामना गर्न चाहन्छु, ताकि नेपाली चलचित्र उद्योगले अर्को थुप्रै दशकहरू उहाँको छत्रछायामा बाँच्न सकौँ, पाउन सकौँ, उहाँबाट संरक्षण हामीले पाइरहन सकौँ। म उहाँलाई यस रङ्गमञ्चमा बोलाउनुभन्दा पहिले उहाँको सम्मानको लागि नेपाली चलचित्रका अघिका 3 नक्षत्रहरू मिस्टर शिवश्रेष्ठ, मिस्टर भुवन केसी, मिस्टर राजेश हमालज्यूलाई रङ्गमञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै आयोजकको तर्फबाट श्री यज्ञलाल श्रेष्ठ, श्री नवराज श्रेष्ठ, श्री नारायण पुरीजीलाई रङ्गमञ्चमा आउन हार्दिक आग्रह गर्दछु। अनि त्यसको साथसाथै म म्याम टेन्डु शेर्पाजीलाई र शर्मिला मल्लज्यूलाई पनि रङ्गमञ्चमा आउन आग्रह गर्दछु। फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 आजीवन साधना सम्मान चलचित्र शिरोमणि नीर शाह। गुमाएको त उमेर नै हो। उमेरदेखि केही अरू कुरा गुमाए जस्तो नै मलाई लाग्दैन। अब जहाँसम्म प्राप्तिको कुरा छ, त्यो दर्शकहरूबाट प्राप्त गरेको अमूल्य स्नेह र सद्भाव। म अरू कुनै पनि क्षेत्रमा लागेको भए यो मात्राको चाहिँ स्नेह र सद्भाव समादरणीय दर्शकहरूबाट मैले प्राप्त गर्न सक्दैन थिएँ। अब जसको कुनै मूल्य नै छैन, त्यस कारण म तिनलाई अमूल्य भन्न रुचाउँछु। त्यो जीवनको सबभन्दा ठुलो प्राप्ति हो। आफ्नो जीवन नै चलचित्र क्षेत्रलाई समर्पित गर्नुहुने नीर शाहज्यूले यस क्षेत्रमा लागेर के पाउनुभयो र के गुमाउनु भयो भन्ने प्रश्नको उत्तर दिने सन्दर्भमा उहाँले भन्नुभएको प्रसङ्ग थियो यो। आफूलाई अभिनयमा मात्र सीमित नराखी चलचित्रका विभिन्न विधाहरूमा
तरो उपस्थिति जनाएर समग्र चलचित्र क्षेत्रकै विकास र समुन्नतका लागि जीवन पर्यन्त लागि पर्दै आउनुभएका एउटा वजनदार हस्तीको नाम हो निर शाह। अभिनेता मात्रै होइन, उहाँ एउटा सशक्त गीतकार, कुशल निर्देशक र सफल निर्माता पनि हुनुहुन्छ। निर शाहले बसन्ती, सेतो बाघ, राजामती जस्ता ऐतिहासिक चलचित्रहरू बनाएर चलचित्र व्यावसायिक हुनुको साथै कलात्मक पनि हुनुपर्छ भन्ने उदाहरण पेश गर्नुभयो। विक्रम सम्वत 2010 साल असोज 26 गते काठमाडौँमा जन्मिनुभएका निर शाहको सानै उमेरदेखि नै कलाकारितामा झुकाव थियो। किशोर अवस्थामा अध्ययनका लागि भारतको दार्जिलिङ बस्नुभएका निर शाहले नाटकहरूमा त्यतै अभिनय गर्न थालिसक्नु भएको थियो। शिक्षा दीक्षा पुरा गरी काठमाडौँ फर्किएपछि त उहाँ रङ्गमञ्चमा झनै सक्रिय हुन थाल्नुभयो। उहाँले मुटुको व्यथा, स्मृतिको पर्खालभित्र जस्ता नाटकहरूमा जीवन्त अभिनय गरेर थुप्रै प्रशंसा र पुरस्कारहरू जित्नु भएको थियो। त्यस्तो मान्छे त दुई ठाउँमा मात्र भेटिन्छ, एउटा चलचित्रको पर्दामा, अर्को उपन्यासको पानामा। फाट्टाफुट्टा मात्रै चलचित्र बन्ने त्यस बेलामा उहाँले केही चलचित्रहरूमा साना साना भूमिकाबाट आफ्नो चलचित्र यात्रा सुरु गर्नुभएको थियो। अभिनयका सबै रसमा उत्तिकै सिद्धहस्तता राख्नुहुने निर शाहज्यूले आजसम्म 100औं चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ र आज हामी उहाँलाई एउटा अभिनेता मात्र होइन, अभिनयको पर्यावाचीकै रूपमा चिन्ने गर्छौँ। उहाँले भीष्म प्रतिज्ञा, सिन्दुर, प्रेमपिण्ड, वासुदेव, के गर केडारा जस्ता चलचित्रहरूमा आफ्नो अभिनयको दमदार छाप छोड्न सफल हुनुभयो। निर शाहले गोर्खा दक्षिण बाहु चौथो र तेस्रो, महेन्द्र साधना सम्मान, जनसेवाश्री तृतीय, रानी भिक्टोरियाद्वारा प्रदान गरिएको रोयल सिल्भर मेडल जस्ता थुप्रै एवार्ड र सम्मानहरू पाइसक्नु भएको छ। चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको अद्वितीय योगदानको कदर गर्दै संयुक्त राज्य अमेरिकाको सन फ्रान्सिस्को सहरमा आयोजित यस चौथो ग्लोबल नेपाली फिल्म एवार्ड 2019मा आजीवन साधना सम्मान स्वरूप चलचित्र शिरोमणि उपाधिद्वारा विभूषित गरिन्छ। त्यो सम्मान थाप्ने हातहरू मात्रै मेरो प्रतिनिधि हातहरू हुन्। वास्तवमा त्यो सम्मान प्राप्त गरेको त म संलग्न रहेको पेसाले हो, म संलग्न रहेको क्षेत्रले हो भनेपछि त्यो क्षेत्र नै सम्मानित हुँदाखेरि, त्यो पेसा नै सम्मानित हुँदाखेरि संसारको जुनसुकै ठाउँमा किन नहोस्, अवश्य पनि त्यो खुसी लाग्दो कुरो भइ नै हाल्यो। श्री निर शाहज्यूलाई यहाँ सम्मान प्राप्तको लागि अनुरोध गर्न चाहन्छु र म चाहन्छु हामी उहाँको धर्मपत्नी श्रीमती उषा शाह, जसले उहाँलाई यो पेसामा, यो कार्यमा, यो बाटोमा सदा साथ दिँदै आउनुभयो, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु र म चाहन्छु दर्शकहरू उहाँलाई सम्मान प्रदान गरिँदाखेरि सबैले एकचोटि उठेर उहाँप्रति सम्मान दर्शाउँ। धन्यवाद। अनुरोध गर्न चाहन्छु निर शाह सरलाई अवार्ड ग्रहण गराइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र शम्भुजी सरलाई पनि म स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भुजी सर प्लिज सर। This is the momentum, ladies and gentlemen. This is the momentum. नेपाली चलचित्रका तीन हस्तीसँगै ती भीष्म पितामा जसले नेपाली चलचित्रलाई यत्रो सम्मान wow
effortless. Wow! Sir, this is my humble request. Like, we all want to listen a few words. तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन। यो सम्पूर्ण समारोह नै मलाई र मसँगै नेपालदेखि आउनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई, सङ्गीत नाट्य क्षेत्रका साथीहरूलाई एउटा ठुलो सरप्राइज भएको छ। कथा अलि अगाडिदेखि सुरु गर्नुपर्ने हुन्छ। धेरै वर्ष अगाडि जुन बेला नेपालमा सिनेमै बन्दैन थियो, हामी सानो गौचरनको चौरमा बसेर यो सङ्गीत नाट्य क्षेत्रप्रतिको हाम्रो जुन झुकाव छ त्यसले कस्तो एन्डिङ प्राप्त गर्ला, हामी हाम्रो करियरमा कहाँ पुगौँला, के होला, कसो होला, अत्यन्त चिन्ताग्रस्त अवस्थामा हामी कुरा गर्ने गर्थ्यौँ। र त्यो छलफलको क्रममा एउटा असाध्य जुझारु प्रतिभाशाली युवक हामीसँग रहने गर्नुहुन्थ्यो। उहाँ कृष्ण मल्लजी हुनुहुन्छ। कृष्ण मल्लजी, म लगायत हामी थुप्रै झन्डै 30-40 जना साथीहरू थियौँ। प्रत्येक दिन जसै हामी चाहिँ त्यहाँ बसेर नेपालको सिनेमा उद्योगका बारेमा, नेपालको सङ्गीत नाट्य क्षेत्रका बारेमा चिन्ता व्यक्त गर्ने गर्दथ्यौँ। त्यो सानो गौचरणबाट सुरु भएको चिन्तन मनन युक्त यात्रा सेन फ्रान्सिस्कोको यो विशाल सहरसम्म आइपुगेको छ। त यति बेला म त्यो सानो गौचरणदेखि सान फ्रान्सिस्कोसम्मको सम्पूर्ण यात्रालाई झलझल्ती सम्झिरहेको छु। र मेरो आफ्नै यो 67-68 वर्षको जीवनमा र झन्डै 53-54 वर्ष लामो चलचित्रसँगको सङ्गतमा यति धेरै सहृदयताले भरिएको, आत्मीयताले भरिपूर्ण, साह्रै स्नेहयुक्त वातावरणले सजिएको, जताजतै सङ्गीत नाटकको माधुर्य र लालित्य छाएको एउटा अलौकिक वातावरण आत्मसात गर्न पाएको, त्यो पनि विशेष गरेर विदेश भूमिमा एउटा साह्रै नै मूल्यवान क्षण आजको साँझ हामीले बिताउन पायौँ। त्यसका लागि somehow I do not have the correct kind of vocabulary in what way I should remain thankful to all of you, the organizers especially. त्यसलाई मैले सरप्राइज भन्न खोजेको हुँ। वास्तवमा तपाईहरूले नेपालको सङ्गीत नाट्य क्षेत्रको सम्मानमा, चलचित्र उद्योगको सम्मानमा जुन किसिमको वातावरण सिर्जना गरिदिनु भयो युनाइटेड स्टेट्स अफ अमेरिकाको यो सान फ्रान्सिस्को सहरमा, त्यसले हामीलाई अरू 100औं वर्षसम्मको लागि यो क्षेत्रमा क्रियाशील रहनको लागि, ऊर्जाशील रहनको लागि एउटा भाइटल एनर्जी दिएको छ। त्यो हामीले जीवनमा प्राप्त गरेको असाध्य अमूल्य सम्पत्ति हो। त्यही अमूल्य सम्पत्तिलाई आजीवन साँच्ने सङ्कल्पका साथ तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। तपाईको मनमा रहेको चलचित्र र सङ्गीत नाट्य क्षेत्रप्रतिको यो समर्पण, यो माया, यो सद्भाव सदैव सदैव यसरी नै जिउँदो रहोस्, ताकि नेपालको सांस्कृतिक क्षेत्र सदा सदाको लागि जिउँदो रहोस् र सांस्कृतिक क्षेत्र जिउँदो रहँदा नै नेपाल नाम गरेको राष्ट्र जिउँदो रहनेछ। यिनै शब्दहरू उद्घोष गर्नु बाहेक
मसँग विशेष रूपले भन्नुपर्ने अरू केही कुरा छैन। हामीलाई साह्रै मनपर्ने, मलाई विशेष गरेर मनपर्ने निर्देशक उज्जवल घिमिरेजीले साह्रै मन छुने शब्दले यो सानो मबारे उतारिएको वृत्तचित्र निर्माण गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद डाइरेक्टर साहब, इट्स सो नाइस अफ यु। मेरो तपाईहरूसँगको सम्बन्ध जीवनले त कहिले पनि छुटाउँदैन। यदि कुनै कुराले छुटायो भने त्यो मृत्युले छुटाउनेछ। त्यो निष्ठुर मृत्यु मेरो जीवनमा पनि नआओस् र यहाँ जति पनि तपाईहरू उपस्थित हुनुहुन्छ तपाईहरूको पनि जीवनमा कहिले पनि नआओस्। मेरो हार्दिक शुभकामना छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच ग्रेट हिरोज, थ्याङ्क यू भेरी मच सङ्गीत महारथी, थ्याङ्क यू भेरी मच all these beautiful ladies from our industry and handsome heroes. And one more time, Anmol, in my next birth, I want to be born as handsome as you are. Thank you. Thank you very much. Well, my dear wife, she is my source of inspiration, as a matter of fact. अनि म जहाँ छु, जस्तो छु, जे गरिरहेको छु, त्यसको चाहिँ मूल प्रेरणाको स्रोत मेरो मिरमिरेकी उषा, जोसँग मेरो हरेक दिन प्रारम्भ हुन्छ र हरेक रात व्यतीत भएर जान्छ, मेरो जीवन सङ्गिनी। I thank you very much and I love you. Thank you, Sandeep ji. You are a very talented man. Thank you very much. Thank you so much. Let's hear it for them, ladies and gentlemen. Wow. Thank you. Thank you very much. Vote of thanks. I would like to call. He is none other than Mr. Yagyalal Shrestha, ladies and gentlemen. उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। यो भव्य समारोह हुनुमा उहाँको ठुलो हात छ। Thank you very much, Yagya sir. Thank you. आज यस 4th ग्लोबल फिल्म अवार्डमा पाउनुभएका नेपालबाट वरिष्ठ कलाकारजीहरू, त्यसगरी निरसा दाई, त्यसैगरी शिवश्रेष्ठ अनि त्यसगरी भुवन केसी र राजेश हमाल दाईलाई आज हामीले एउटा मञ्चमा एउटा सायद यो क्यालिफोर्नियाको मात्र हिस्ट्री नभएर एउटा सायद यो विश्वको एउटा हिस्ट्री होला जस्तो लाग्छ मलाई। यो म सल्युट गर्छु तपाईँहरूलाई। र आज मैले यो हामीले यो अर्गनाइज टिमले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ एउटै स्टेजमा हामीले उभ्याउनु पाउँदा हामी पनि धेरै खुसी छु। र आजभन्दा म 17 वर्ष अगाडि अमेरिकामा नेपालबाट चाहिँ म एउटा नेपालबाट रिप्रेजेन्ट गरेर चाहिँ एउटा 50 राष्ट्रको एउटा वेस्टर्न स्टेट 100 माइल बनिन्छ, त्यसमा म जब मैले 100 माइल सकिँदा आएर त्यो मेडल पाउँदाको छिन जब मैले आफ्नो नेपालको झन्डा फरफराएर मैले एउटा नेपाल भन्ने राखेको थिएँ अमेरिकामा, जब मलाई आज त्यस्तै लागिरहेछ। जब म रङ्गशालामा जब फिनिसिङ लाइनमा आएको जस्तो लाग्छु र मलाई धेरै आज खुसी लागेको छु। Now, ladies and gentlemen, time for Star of the Year male को लागि. And यसको लागि I would like to call up on stage Yagyalal Shrestha once again. Yes, he is the president of Golden State Movie Maker LLC, founder Himalayan Foundation Crop. Yes, sir, please. I would like to call upon stage Mr. Rajesh Hamal once again, sir, please. Samir Maharjan, CEO Classic Diamond. And Narendra Maharjan, the man himself, he is the producer. Oh my God. Star of the Year male goes to Sandeep Chhetri. भन्ने दिन पनि आउला। Tara, I would like to call upon stage that guy
who I envy. I'm very jealous of. But he's my bhai, Kancho bhai. None other than Anmol Kassim! फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 स्टार अफ द इयर अनमोल केसी First of all, I'd like to thank to the entire team of Global Nepali Film Awards, especially Yagya Dai, thank you very much, and Naran Puri sir, Krishna Malla sir, thank you very much. I'd like to dedicate this award to my very own dad, Bhuvan Kesi, and then our legendary actor, Rai Samal sir, Shiva sir, and definitely Samujit sir and Nisha sir as well. उहाँहरूकै आवाज सुनेर म हुर्किएको हो र अहिलेसम्म यहाँ आइपुगेको छु। यदि उहाँहरूले यो बाटो नबनाइदिएको भए म अहिले यो हिँड्न सक्दिनँ थिएँ होला। So thank you so much for being a wonderful foundation. This award is for you guys and definitely all the Nepali movie industry actors and everybody. I love you all. Thank you so much. Thank you. Thank you, Anmol. Yeah, thank you, gentlemen. Thank you very much. Thank you. So now, ladies and gentlemen, it's a time to give away another award. That's a Star of the Year Female. And the award goes to Sunday. Oh, no, that's not me, please. And for that, I would like to call on stage Sharmila Malla ma'am, the gorgeous actress we have. Sharmila Malla ma'am, Aunus, please. Wow. Dina Shrestha ma'am, President of Blueberry Wholesale INC, Mr. Aditya Vaidya, Dikendra Maske, and Sandeep Chaurasia, sir. And the award goes to Namrata Shrestha! फोर्थ ग्लोबल नेपाली फिल्म अवार्ड 2019 स्टार अफ द इयर नम्रता श्रेष्ठ Well, thank you very much. Namaste सबैजनालाई. Thank you for the award. र सम्पूर्ण प्रसादको टिमलाई थ्याङ्क यू भन्न चाहन्छु र मेरो डिरेक्टर दिनेश रावतलाई सम्झन चाहन्छु आज. यसै गरी सम्पूर्ण दिग्गजहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र तपाईँहरूले पनि आफ्नो समय दिनुभएकोमा हामीलाई साथ दिनुभएकोमा र यसरी निरन्तर माया दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू. Now, ladies and gentlemen, time for the most important award. And for this award, I would like to call up on stage, it was a best film
एन्ड बेस्ट डिरेक्टर अवार्ड हो एन्ड त्यसको लागि म चलचित्रका एउटा वरिष्ठ व्यक्तित्व भन्न चाहन्छु म he is none other than Shailesh Acharya sir please and Tindu Sherpa ma'am, president of Himalayan Foundation Crop and former IGP of APF Nepal Sailendra Kumar Shrestha sir and Rishi Prasad Dhakal, honorary consulate general. I would like to call up on stage, please. Oh my God. Now, best film. Best film goes to. Best film goes to त्यसको म पनि एकदम ठुलो हिस्सेदार हो त्यो फिल्ममा मेरो पनि भूमिका छ दर्शकको and the best film goes to Chhaka Panjati Fourth Global Nepali Film Award 2019 Film of the Year Chhaka Panja 3 Best film पाउनु भयो दिदी congratulations I love you दिदी I love you and the best film director goes to Deepashree Niraula Fourth Global Nepali Film Award 2019 Director of the Year Deepashree Niraula अब म मेरो दिदीसँग सी इज वान ब्युटिफुल पर्सनालिटी जसले नेपालमा मात्र हैन संसारभरि नेपाली चलचित्रलाई एउटा ठुलो योगदान दिएको छ एन्ड यस 21st सेन्चुरीमा 21औं शताब्दी भन्छौँ हामी यदि कोही महिला कोही छोरी मान्छे कोही जस्तो हुनुपर्छ भने दीपाश्री जस्तो हुनुपर्छ यो यति भनिसकेपछि त हजुर त मसँग हल्का नाच्नु परेन भगवान कसम कलाकार बन्ने भोक किडा नि भित्रबाट छिरिरहेको छ त्यही भएर एकचोटि म तपाईसँग नृत्य गर्न चाहन्छु One of the most memorable moments we have lived. Let's make it more momentum, right?
शिव श्रेष्ठ Sponsored by supported by